नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बङ्गालबाट सिक्किम भित्राउने दुधमाथि लगाएको प्रतिबन्ध सिक्किमले लियो फिर्ता। कालेबुङ कृषक कल्याण सङ्गठन र सांसेका ग्वालाहरूले जनाए निर्णयको स्वागत। सिक्किम सरकारप्रति जनाइयो आभार। बागधारा परिसर जमिन विवाद पुनः चुलिँदै। बागधारा परिसरको निजी जमिनमा थालिने परियोजनाको क्षेत्रवासीले जनाए आपत्ति। सर्वे टिममाथि दुर्व्यवहार गर्ने स्थानीयहरू विरुद्ध कानुनी कारबाही गरिने जमिन मालिक राज छेत्रीको भनाई। कवियत्री सुधा सङ्गमको 2वटा कृतिको एकैसाथ गरियो विमोचन। कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे कोअपरेटिभ सोसाइटीको सभा सम्पन्न। अनि कालिम्पोङ पारिजात परिवारको निजी भवन शनिबार पूजा अर्चनाका साथ गरियो उद्घाटन। बङ्गालको घरेलु दूध सिक्किम छिर्नबाट लगाइएको रोक सिक्किम सरकारले शुक्रबारदेखि हटाइएको छ। 4 दिनपछि आज शनिबारदेखि पुनः दूध लिएर कालेबुङका दूधवालाहरू सिक्किम प्रवेश गरेका छन्। बङ्गालको घरेलु दूध सिक्किम छिर्नबाट लगाइएको रोक आज शनिबारदेखि हटाइएको छ। सिक्किमको पशुपालन तथा पशु चिकित्सा सेवा विभागले 17 जनवरी एउटा अधिसूचना सार्वजनिक गर्दै कोरोनाको कारण बङ्गालबाट सिक्किम भित्रिने दूधमा रोक लगाइएको थियो। यता कालेबुङका दूधवालाहरू अनि कालेबुङ कृषक कल्याण सङ्गठनले यसको विरोध जनाए बापत सिक्किम सरकारको पशुपालन तथा पशु चिकित्सा सेवा विभागले पुनः शुक्रबार अर्को अधिसूचना जारी गर्दै राज्य बाहिरका क्यानहरूमा दूध सिक्किम प्रवेश गर्नमा अनुमति दिएको हो। किसानहरूले सिक्किममा जाँच चौकी नजिकैको दूध उनीहरूको आफ्नै गाई वा फार्मबाट निस्किएको सुनिश्चित गर्नेछन् र उपभोगको लागि दूधको स्वच्छता र सुरक्षा सुनिश्चित गर्नेछन्। गुणस्तरमा कुनै शङ्का र त्यस्ता दूधको सरसफाइ र सुरक्षामा सम्झौता भएमा सिक्किम सरकारले थप आपूर्तिका लागि त्यसलाई सच्याउन आवश्यक कारबाही गर्नेछ जस्ता शर्तहरू अन्तर्गत प्रवेशमा अनुमति दिएको छ। यसरी 4 दिनपछि आफूहरू पुनः दूध लिएर सिक्किम प्रवेश गर्न पाउँदा सांसेका दूधवालाहरू खुसी बनेका छन्। उनीहरूले यस कार्यको निम्ति आफूहरूलाई सहयोग पुर्याउने सम्पूर्ण व्यक्तिविशेष, जिल्ला प्रशासन, कालेबुङ कृषक कल्याण सङ्गठन, सिक्किम सरकार अनि संवाददाताहरूप्रति आभार प्रकट गरेका छन्। यही सन्दर्भमा आज हामी केटिभीका उमेश परियारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै कृषक कल्याण सङ्गठनका प्रेसिडेन्ट विष्णु सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै सिक्किम न्युजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कालिम्पोङ डिएम प्रशासन सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै सिक्किम सरकारलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने रातारात उहाँहरूको नोटिफिकेसनले गर्दाखेरि आज हामी पूर्ण रूपले आफ्नो व्यवसायमा फर्किन पाइरहेका छौँ। यसमा हामी धेरै खुसी छौँ र सिक्किम सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै भेटनेरी सिक्किम पुलिसहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि आज हामी धेरै दिन पश्चात हामी आफ्नो व्यवसायमा पूर्ण फर्किआउन पाएकोमा हामी सबै ग्वालाहरू खुसी भइरहेका छौँ है। र केटिभीका हाम्रो दाजु उहाँले हामीलाई मार्गदर्शन जुन गराउनु भयो, साथै हाम्रो कृषक कल्याण सङ्गठनका सरलाई हामी सबैभन्दा मुरी धन्यवाद दिन चाहन्छौँ। अर्कोतिर कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले पनि पत्रकार सम्मेलन मार्फत सिक्किम सरकारको उक्त निर्णयप्रति आभार प्रकट गर्दै आफूले दिएको अल्टिमेटम समय पनि फिर्ता लिएको बताएका छन्। र म सङ्गठनको तर्फबाट कालिम्पोङ कृषक कल्याण सङ्गठन र सम्पूर्ण ग्वाला र कृषकहरूको तर्फबाट म विशेष मुख्यमन्त्री श्रीमान श्री PS गोलेज्यू, जो माननीय मुख्यमन्त्री सिक्किम सरकार र सिक्किम सरकारकै तपाईँको जति पशु सम्पदा विभागको अधिकारीहरूलाई म धन्यवाद दिन्छु, किनभने समयमा उहाँहरूले अब समीक्षा गरेर उहाँहरूले यसको निराकरणको तर्फबाट उहाँले पाइला चालिदिनु भयो र सँगसँगै आजदेखि जुन हामीले एउटा अल्टिमेटम दिएको त्यसलाई पनि हामीले फिर्ता लिएको छौँ। बागधारा जमिन विवाद फेरि चुलिएर अघि आएको छ। क्षेत्रवासी एवं बागधारा सेवा सङ्घ बनाम कालेबुङ निवासी राज छेत्रीमाझ चुलिएको जमिन विवाद फेरि अघि आएको हो। बताइए अनुसार कालेबुङ 12 नम्बर वार्ड स्थित बागधाराकै ठिक माझतिरको जमिनमा कालेबुङ निवासी राज छेत्रीले आफ्नो व्यक्तिगत रूपमा कुनै परियोजना निर्माण गरिने भनिएपछि यसको विरोधमा बागधारा सेवा सङ्घ अघि आएको हो।
समिति एवं क्षेत्रवासीको भनाइ अनुसार उक्त ठाउँ कुनै पनि परियोजना निर्माण गरिए बागधाराको पानीको मुहान सुक्ने अथवा पानी प्रदूषण हुने कारणले गर्दा बागधाराको संरक्षणमा क्षेत्रवासी अघि आएका हुन्। उक्त ठाउँ शनिबार राज छेत्रीले सर्वेक्षण टोली लिएर सोइल टेस्टिङ गर्ने काम अघि बढाएका थिए, तर बागधारा सेवा सङ्घ यसको विरोधमा उत्रेर सर्वेक्षण काम नै रोकिदिएका छन्। वार्डवासी सबै एकत्रित भएर उक्त ठाउँ कुनै परियोजना खडा गर्न नदिने पक्षमा उभिएका छन्। उक्त ठाउँ कुनै परियोजना खडा भएर भोलिको दिनमा बागधारा सुक्न गए अथवा प्रदूषण हुन गएको खण्डमा कालेबुङवासी पिउने पानीको निम्ति काकाकुल बन्न पर्ने सङ्घको तर्फबाट लक्ष्मी बराइली अनि सञ्जय विश्वकर्माले अघि राखेका छन्। समस्त कालिम्पोङको वासीले चाहिँ यसको हामी चाहिँ घोर विरोध गर्छौँ है, र हामी चाहिँ बागधारा सेवा सङ्घबाट बोल्दैछौँ है, र हामीलाई चाहिँ आज सबै समर्थन साथीभाइले समर्थन दिएको छ। हाम्रो गोसकानको दाजुभाइ दिदीबहिनी मुर्गीहट्टा बागधारा सबैको हामीलाई सारा दिएको छ। यसले गर्दा चाहिँ हामी कुनै पनि हालतमा चाहिँ उहाँलाई चाहिँ हामी हाम्रो बागधाराको एसेट चाहिँ हामी चाहिँ उहाँलाई छुनु दिँदैनौँ है। र हिजो हामी आएर सल्लाह गऱ्यौँ, उहाँसँग सल्लाह गरेर हामीले भन्यौँ ठिकै छ तपाईँ 12 बजी हामीसँग मिटिङ आउनुहोस्, हामी सर गर्नुपर्छ भन्दा उहाँ 3 घन्टा पर्खे उहाँ आउनु भएन। र आज अचानक उहाँ यहाँ सोइल टेस्टिङ गर्ने मान्छे पो ल्याउनु भएछ। यो त उनीहरूको एकदमै उनीहरूको त प्रि प्लानमा काम हो नि त। 100 वर्ष पुग्यो भने हामी सबै गाउँको हामी सबै दाजुभाइहरूले सल्लाह गरेर हामी चाहिँ एउटा हेरिटेज स्टाइलले एउटा केही प्रोग्रामहरू गर्नुपर्छ भन्दै यस्तो कुतत्व भन्नु नि त होइन, राम्रो काम गर्नु भएन त उहाँले त। गर्दा चाहिँ हामी समस्त कालिम्पोङवासीले यसको चाहिँ घोर विरोध गर्दछौँ। र यही सिलसिलामा भोलि हामीले चाहिँ एउटा 1 बजी बागधारा म्युनिसिपालिटीबाट मिटिङ राखेको छौँ। समस्त बागधाराको मान्नु हुनेहरूले सबैले बागधारालाई याद गर्नु हुनेले चाहिँ 1 बजी चाहिँ सबैजना मिटिङमा आइदिनु पर्यो। हुन्छ, तपाईँको यो जमिन तपाईँको यो डोनेट गर्नेहरू जमिन तपाईँको हामीले सुन्दाखेरि सुनिता देवी अग्रवालको जमिन हो भन्दैछ। किनभने यहाँनिर के छ भन्दाखेरि जमिनको दाताहरूले यहाँनिर बागधारालाई जमिन दिइसकेको छ बागधारा संरक्षण गर्नुको निम्ति, यहाँ कुनै कन्स्ट्रक्सनको लागि होइन तपाईँको। त कुरा के छ भन्दाखेरि हामी आउँदो दिनमा यो जति पनि जमिनको दाताहरूलाई पनि बोलाएर उहाँहरूसित पनि एक सिटिङ हामी गर्नेछौँ। कन्स्ट्रक्सन तपाईँको यहाँनिर तपाईँको बिहाइन्ड द सिन छ, तपाईँले चाल पाउनुहुन्छ। बागधाराको समितिको लडाइँ जसले पनि बागधाराको जमिनलाई मिच्नु खोज्छ, बागधारालाई मैला गर्नु खोज्छ, यहाँको रोगहरू काट्नु खोज्छ, XYZ जो पनि होस् उहाँसित हामी लड्नेछौँ। हाम्रो भनाइ चाहिँ त्यति नै छ नि तपाईँको। या कुनै एउटा व्यक्ति विशेषलाई केवल एकजना सिङ्गल पर्सनलाई यहाँनिर इङ्गित गरेर उसलाई भिक्टिमाइज गरेर उसलाई ब्लेमिङ गरेर ऊ नराम्रो भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य हो बागधारालाई हामीले बचाउने हो, सेफ बागधारा हाम्रो सेफ बागधारा हो। यहाँ कसैलाई पनि हामीलाई आवर इन्टेन्सन इज नट टु हर्ट एनीबडी, हामी कसैलाई पनि। अर्कोतिर यसै विषयमाथि जमिन मालिक राज छेत्रीसित जान्न चाहँदा उनले गत 2017 देखि उक्त जमिन आधिकारिक रूपमा आफ्नो नाममा रहेको बताए। यो जमिनको तपाईँलाई सानो ब्रिफमा तपाईँलाई म बताइदिन्छु। पहिला यो जमिन बन्सीलाल अग्रवालको जमिन थियो। उहाँ बितेपछि उहाँको वाइफको नाम शकुन्तला बाईको नाममा थियो। शकुन्तला बाई गएपछि 2016 म्युटेसन सञ्जय अग्रवाल र जयकिशन अग्रवाल उहाँको लिगल हेयर्सले म्युटेसन गरेर नाम ट्रान्सफर भएको। त्यसको बादमा चाहिँ उनीहरूसँग मेरो अन्डरस्ट्यान्डिङले एउटा डिल भएर चाहिँ पहिले उनीहरूसँग एउटा डिल गरेर चाहिँ मैले चाहिँ त्यहाँबाट शकुन्तला बाहिरसँग गरेर चाहिँ मैले थ्रु अब लर्नड एडभोकेट सिकेको मैले एउटा पेपर बनाएर रेजिस्टर्ड पावर अफ एटर्नी जुन चाहिँ यसरी हामीले रेजिस्टर अफिसमा गएर गरेको थियो गरेको छु, लिगली बनाइदिनु भएको थियो। त्यो अनुसारले मैले त्यही आधारमा मैले हाम्रो हमाल कुमार भुजेल जसले पहिलादेखि त्यहाँ बसिरहनु भएको थियो, त्यो मेरै प्लटमा पर्दाखेरि पनि उहाँको जमिनलाई चाहिँ मैले नै हाम्रो नेपाली दाजुभाइले बनाएको भनेर चाहिँ उहाँ हमाल कुमार भुजेलको नाममा रेजिस्टर पनि गरिदिएको हजुर। मैले प्लट नम्बर 5775 5758 चाहिँ जमिनमा बसेको ठाउँमा चाहिँ मैले हमाल कुमार भुजेलको लागि पनि रेजिस्ट्रेट गरिदिएको। साथै उनले बागधाराको पानी सुकोस् अथवा प्रदूषण होस् भन्ने पक्षमा आफू पनि नरहेको कारण नै परियोजना निर्माण गर्नभन्दा अघि सर्वेक्षण गरिएको बताए। यदि जाँच गर्दा बागधारा सुरक्षित रहने रिपोर्ट आए मात्र परियोजना निर्माण गर्ने पक्षमा आफू रहेको उनले बताएका छन्। पानी धारा सुक्ने अवस्था छ भने म काम प्रोजेक्ट गर्दिनँ। तर लाइकवाइज मैले पहिला पनि म्युनिसिपालिटीलाई, डिएम अफिसलाई, एलआर डिएमलाई पनि भोटे धारा जो हाट बजारको छेउमा भोटे धारा 35 फिटमा
को वरिपरि पेरिफेरीमा घर बनेको छ, साधुधारा छ, राजाधारा छ, त्यो सबै फोटोहरू खिचिवरी त्यो सप्तश्रीको धारा छ, वरिपरि 30-35 फिटको वरिपरि पेरिफेरीमा घरको वरिपरिमा धारा सुक्दैन भनेर उनीहरूले त्यो नक्सा पनि बुझाएको थिएँ मैले। तर मैले आज त्यो इन्टेन्सनले गरेको होइन, मैले खालि प्रोटेक्सन भोलि पर्सि इन लङ रन अरूको त्यो बागधारा पनि पानी नसुकोस् भनेर चाहिँ यो जियोलोजिकल सर्वे आएर चाहिँ ताकि पब्लिक कन्भिनियन्ट पनि होस् भनेर चाहिँ ल्याएको थिएँ आज। तर यो इन्सिडेन्ट भएकोले गर्दाखेरि सायद इन फ्युचर के आउँछ आउँदैन त्यो मलाई मैले अहिले केही भन्न सकेको छुइनँ भाइ। तपाईँको फ्युचर प्लानिङ चाहिँ के थियो त्यहाँनिर, के निर्माण गर्ने प्लानिङ चाहिँ के थियो? पानी उनीहरूले एकदमै सलिड पानी धारा सुक्दैन, धारा प्रोटेक्सन गरेछ भने चाहिँ भोलि पर्सि एउटा कम्प्लेक्स गरेर एउटा नानी हाम्रो केटाकेटीहरूलाई इम्प्लोइ पनि रिलायन्स मार्ट आउने उनीहरूले सम्पर्क गरिरहेको थियो। रिलायन्स मार्ट आयो भने कमसेकम हाम्रो कालिम्पोङको 25-30 जना नानीहरू 50 जना नानीहरू इम्प्लोइ हुने थियो। प्लस एउटा सानोतिनो मोटर स्ट्यान्ड 40-50 वटा गाडी राख्ने स्ट्यान्ड पनि बनाउने एउटा प्रपोजल आइडिया थियो। उनले यसरी जुलोजिकल सर्वे अफ इन्डिया विशाखापट्टनमबाट आएका स्पेसल टिमलाई नै हातापाई र अभद्र व्यवहार गरिएको कारण केही व्यक्ति विरुद्ध प्राथमिकी दर्ता गरिने अनि सठिक ढङ्गमा आफूलाई काम गर्न बाधा दिएको खण्डमा न्यायालयको दैलो ढकढकाउन पनि आफू बाध्य हुने बताएका छन्। नै अहिले फिलहाल चाहिँ के गरेको थियौँ हामीले एउटा के विचार गरेर गरेको थिएँ मैले भने विशेष सोइल टेस्ट अस्ति नै 1 वर्ष अगाडि झन्डै सोइल टेस्ट गर्दाखेरि रिपोर्ट राम्रै आरबी टेस्टिङ ल्याबलाई गराएको थियौँ, राम्रै थियो। तर इन फ्युचर त्यहाँ मेरोदेखि मुनि सुनिता अग्रवालको जमिन छ जो चाहिँ 83 डेसिमल छ, जहाँ चाहिँ मुखमा धारा पर्छ, त्यहाँ धारा पर्छ, त्यहाँ त्यो इन सेफगार्ड त्यो सेफगार्डलाई पनि प्रोटेक्ट गर्नुको लागि मैले जियोलोजिकल सर्वे अफ इन्डियाको टिमलाई चाहिँ विशाखापट्टनमबाट रिक्वेस्ट गरेर कल गरेर उनीहरूलाई बोलाएको थिएँ ताकि फ्युचरमा धाराको पानी चाहिँ नसुकोस् पनि भनेर गरेको थिएँ। इन द मिनवाल के भयो भने उहाँहरू आएर मसँग मैले भने तपाईँलाई यदि पानी ड्राई हुन्छ रिपोर्ट आयो भने म कुनै प्रोजेक्ट गर्दिनँ, किन पानी भन्ने सबैलाई नेसेसरी हो। म त्यो के पानी सुक्छ तर पहिलाको रिपोर्टमा चाहिँ आरबी टेस्टिङ ल्याबले गरेकोमा चाहिँ पानी सुक्दैन भनेर रिपोर्ट थियो। तर यो जुन चाहिँ जियोलोजिकल सर्वे अफ इन्डियाले जो विशाखापट्टनमबाट आएर उनीहरूको कम्प्युटर मेसिन थियो, खनखान गर्नु पनि पर्ने थिएन, उनीहरूले गरेर हेरेर फ्युचर सेफगार्ड अफ धारा पनि हुन्छ भनेर आएको थियो। तर अभाग्यवश आज बिहान एउटा इन्सिडेन्ट भयो जहाँ चाहिँ पब्लिक आवेशमा आएर केही नगरिकन उहाँको मेसिनहरू फ्याँकिदियो, जो चाहिँ 50-60 हजारको एउटा इक्विपमेन्ट मात्रै पनि फ्याँकिदिनु भयो। त्यो एकदमै हाम्रो एउटा कालिम्पोङको प्रतिको एउटा इन फ्युचर राम्रो इम्प्रेसन चाहिँ भयो जस्तो लागेन अहिले। अब मैले उहाँहरूले जबरजस्ती गरेर उनीहरूले वार्डवासी आएर जबरजस्ती बारबार गर्नुहुँदै त्यो चाहिँ अलिकति प्राइभेट प्रपर्टीमा उहाँहरूले दखल त्यसरी गर्नुभयो भने चाहिँ मैले कोर्ट यहाँ पुलिसमा गएर कोर्टको सहायता लिनुको मलाई बाध्य हुन्छु। कवियत्री सङ्गम सुधाको 2वटा कृति छन्द आरम्भ, नवीन मन्द छन्द परिचय अनि छन्द कविता सङ्ग्रह अनि क्षितिज छुन खोज्दा खोज्दै कविता सङ्ग्रहको कालेबुङमा विधिवत विमोचन गरिएको छ। यहाँको कुमुदिनी होम्स प्रेक्षागृहमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित भुवन पी खनाल, विशिष्ट अतिथि प्राध्यापक नवीन पौडेल, अध्येता एवं विश्लेषक जनार्दन थापा, कवि टिकाभाइ गोपाल ढकाल, रबिन खवास, वीरेन्द्र अब्जस अनि स्वयं कवियत्रीको बाहुलीबाट उक्त पुस्तकहरूको विमोचन गरिएको हो। कविताको शास्त्रीय पक्ष छन्द हो। प्रारम्भिक कालमा भानुभक्त लगायत सम्पूर्ण नेपाली कविहरूले छन्दमा कविता लेखे। कवि सूर्यविक्रम ग्यावाली, धरणीधर शर्मा, पारसमणि प्रधान सबै कवितामा छन्दका अनुयायी थिए। तर यता हराउन लागेको छन्दोबद्ध कविता कृति लिएर साहित्यमा युवा कवि सङ्गम सुधा समाजअघि आएकी छन्। कवि सङ्गम सुधाको यसभन्दा अघि पनि गजल सङ्ग्रह असिनाको फुल अघिबाटै प्रकाशित भएको हो। उनको यो क्रमैले दोस्रो अनि तेस्रो कृतिको रूपमा रहेको छ। छन्द विधा कठिन नै भए पनि सिकेपछि सहज हुने कवियत्री सङ्गम सुधा बताउँछिन्।
एकदमै खुसी लागिरहेको छ। अब अरूले पनि भन्ने गर्छ सानै उमेरमा किताब निकाल्यो भन्दै भन्छ। अब खुसी लाग्छ। अब यतिको उमेरमा आफूले पनि अब एउटा आर्ट गरेर मैले पनि गर्न सकेँ। मेरो समय खेर जानु दिन मैले केही न केही गरेर अब मैले एउटा पुस्तक भए पनि निकाल्न सकेँ। अहिले अब योसँग मेरो 3टा हुन्छ। 2वटा पुस्तकबाट अब विशेष चाहिँ जुन छन्दको पुस्तक छ त्यसमा चाहिँ अब जस्तै क्लास 10मा 9मा छन्द पढाइन्छ, तर छन्दको नियमवाली भएको पुस्तकहरू छैन। र मैले यो अब सिक्किममा एकजना गोपाल ढकाल सरले निकाल्नु भएको छ, तर त्यो सोल्ड भइसकेको किताब हो, अहिले बजारमा पाइँदैन। र मैले यहाँनिर चाहिँ एकदमै डिटेल्समा भएको छन्दको किताब निकालिसकेपछि विद्यार्थीहरूले पनि रुचाएर त्यसलाई पढ्यो भनेदेखि छन्द के हो भन्ने कुरा अलिअलि जान्दछ, उनीहरूले याद गर्छ अब छन्द यस्तो रहेछ भन्ने कुरा। र फाल्टो जति पनि धेरै पूर्वीय यो के भन्छ हाम्रो साहित्य मन पराउने साहित्यकारहरूले पनि छन्दको बारेमा जान्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। छन्द कविता एकदमै कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका कविहरूले कविता वाचन गरेका थिए भने जनार्दन थापा अनि कवि टिका भाइले कवियत्रीमाथि पाठकीय दृष्टिकोण अघि राखेका थिए। तर उनले खालि अहिलेको आधुनिक तरिकाको कविता मात्र नभएर छन्दप्रति पनि एक प्रकारको चासो देखाउँदैछिन् र छन्द जस्तो कुराहरू जो सबभन्दा बढी शास्त्रीयतावादी साहित्यमा प्रयोग भए र त्यो प्रतिको बहाव अलिकति मलाई अचम्म लागेको चाहिँ त्यो थियो। कालेबुङ डिस्ट्रिक्ट होमस्टे कोअपरेटिभ सोसाइटी लिमिटेडको बोर्ड मिटिङ मोटर स्ट्यान्ड न्यू हिमालय मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड कार्यालयमा सम्पन्न गरिएको छ। नवगठित कोअपरेटिभ सोसाइटीका चेयरम्यान सेबास्टिन प्रधानको सभापतित्वमा सम्पन्न कार्यक्रममा दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कका सिइओ स्वरूप बक्सी मुख्य रूपले उपस्थित रहेका थिए भने डिस्ट्रिक्ट कोअपरेटिभका डेभलपमेन्ट अफिसर कल्याण थापा, सिके राई, सचिव रिचर्ड राई, प्रमुख सल्लाहकार एस छिरिङ लेप्चा लगायत उपाध्यक्ष र बोर्ड सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा बोर्ड गठनको प्रक्रिया पूरा गरिएपछि विभिन्न रणनीतिबारे चर्चा परिचर्चा गरिएको थियो। यसैबीच उक्त कोअपरेटिभ सोसाइटी पर्यटन उद्योगलाई सङ्गठित रूपमा र व्यवस्थित गराउन होमस्टेहरूको छाता सङ्गठनको रूपमा हालै पञ्जीकृत गरिएको जानकारी गराइएको छ। यसै क्रममा शनिबार भएको सभामा भावी रणनीति निर्धारण गर्न सभा सम्पन्न गरिएको हो। सभामा उपस्थित सिइओ स्वरूप बक्सीले वक्तव्य राख्ने आफ्नो पक्षबाट सके जति सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यसरी नै प्रमुख सल्लाहकार साथै उपाध्यक्षले पनि यो कोअपरेटिभ सोसाइटीले नयाँ वेबसाइट बनाउने र विभिन्न मुख्य स्थानहरूमा होर्डिङ लगाउने सुझावहरू राखेका थिए। कालेबुङको पर्यटन उद्योगमा यो एउटा नयाँ र स्वागतयोग्य कदम रहेको छ। उक्त कोअपरेटिभ सोसाइटीले होमस्टेसँग संलग्न समस्यालाई सम्बोधन गर्ने र यस उद्योगमा प्रवेश गर्ने नयाँ उद्यमीहरूलाई पनि प्रोत्साहन गराउन पहल गर्ने सभामा चर्चा परिचर्चा गरिएको थियो। यसैबीच उक्त सभा विषय चेयरम्यान सेबास्टिन प्रधानले विस्तृत जानकारी गराउँदै हाल कोरोनाको कारण होमस्टे उद्योगमा ह्रास आएको बताएका छन्। आजको मेन मिटिङ चाहिँ हाम्रो के हो भने फर्दर एउटा वेबसाइट जुन चाहिँ लन्च हामीहरू गर्दैछौँ। किन वेबसाइट बिना अहिलेको नेटको बिजनेस बिना चाहिँ हाम्रो कुनै के चल्दैन। विदिन यो महिनाभित्रमा हामीले 26मा टार्गेट गरेको थियो, तर कति टेक्निकल कारणले गर्दा कोभिडको कारणले गर्दा अलिकति पोस्टपोन हुँदैछौँ। वेबसाइट तयारी भएपछि चाहिँ हाम्रो डाइरेक्ट टुरिस्टहरूले वेबसाइटमा हेरिकन उनीहरूले जग्गाको डेस्टिनेसन हेरेर जस्तो अब डिएलओको पोइन्ट छ या कफेरको हो या लोले गाउँ यहाँ जहाँको पनि हेरिकन डाइरेक्ट उहाँले रुमहरू हेरिकन डाइरेक्ट बुकिङ गर्न सकिन्छ, जसमा चाहिँ वेबसाइटको खरच 2.3% जस्तो 1000 रुपियाँमा 20 या 30 रुपियाँ मात्र वेबसाइटको चार्ज काटिन्छ र जिएसटी पनि उनीहरूले नै टुरिस्टले नै भर्छ। र आजको दिनमा नेटको कारोबार नगरिकन कुनै व्यवसाय हुन सक्दैन, त्यो एउटा हाम्रो मेन लक्ष्य। अर्को कुरो फर्दर हामीले गाउँ बस्तीमा जसरी होमस्टे खोल्छ, कसैले रेस्टुरेन्ट खोल्छ, उनीहरूको लागि चाहिँ आजसम्म कुनै ब्याङ्कले लोनहरू दिएको छैन। र एज पर सिओ हाम्रो बाग्चीज्यू उहाँहरूले नाबार्डसँग पनि कुराकानी गरेका छौँ। हाम्रो अप टु डेट रेजिस्ट्रेसन अस्ति 6/1/2022 को दिनमा चाहिँ हाम्रो कोअपरेटिभ कालिम्पोङ डिस्ट्रिक्ट कोअपरेटिभ सोसाइटीको रेजिस्ट्रेसन पनि भयो, एउटा खुसीको कुरो हो। र गर्दाखेरि यो विषयवस्तुमा अलरेडी डिएम हाम्रो कालिम्पोङलाई पनि मतलब राखेको छौँ कुरा, उहाँ पनि बहुत खुसी छ। र फर्दर
हाम्रो डेभलपमेन्ट के छ भने जतिजना पनि इच्छुक यो होमस्टे अहिले चलाउँदैछ खोल्दैछ उहाँले हामीसँग मेम्बरसिप लिनुहोस् र इभन हाम्रो होमस्टेमा पनि जो बुकिङहरू पनि धेरै नै क्यान्सल भएर कमी भएर जाँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ जो मास्क लाउनु पर्ने एसओपी मेन्टेन गर्ने योलाई गरेर पनि हामीहरू कोभिडसँग लडेर पनि हामीले आफ्नो व्यवसायलाई यथावत राख्ने हामीले मतलब कोसिस गर्दैछौँ। यसको लागि हामी डिएमसँग बसिरहेको हामीले कति कुरो चाहिँ अलिकति हामीलाई रिलिफ हुनुपर्ने कति कुरो हाम्रो बाटाघाटा सिक्किममा जानुको लागि असुविस्ता भइरहेको छ त्यो विषयवस्तुमा छ र असर धेरै नै परेको छ र सँगसँगै हामीलाई एउटा ग्रान्ट सरकारबाट पहिला दियो त्यसमा 1-1 लाख रुपियाँ प्रत्येक होमस्टेले पायौँ र अहिले रहेको 50,000 रुपियाँ छ त्यो पनि समयमा दियो भने हाम्रो यो कोभिडमा अलिकति लाचार परेकोमा चाहिँ मलमपट्टि हुन्छ भनेर चाहिँ म सरकार समक्ष पनि यो रिक्वेस्ट गर्न चाहन्छु। कालेबुङको सामाजिक संस्था पारिजात परिवार वेलफेयर सोसाइटीको निजी भवन शनिबार पूजा अर्चनाका साथ लोवर बोङबस्तीमा उद्घाटन गरिएको छ। लोवर बोङबस्तीको पञ्जीकृत सामाजिक संस्था कालिम्पोङ पारिजात परिवार वेलफेयर एसोसिएसन विगत धेरै वर्षदेखि निजी बलबुतामा भवन बनाउन पहल गरिरहेको थियो भने अहिले आएर सो पहल पुरा भएको छ। यसै क्रममा शनिबार सङ्गठनका अध्यक्ष माधव खनालको बाहुलीबाट रिबन काटेर उक्त भवनको उद्घाटन गरिएको छ। यस अवसरमा वयोवृद्ध सदस्य तथा जमिनदाता कुबेर प्रसाद पोखरेल, केशव प्रसाद पोखरेल लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। यस अवसरमा भवन निर्माण गर्न सहयोग गर्ने र जमिनदाता कुबेर प्रसाद पोखरेल साथै केशव प्रसाद पोखरेल लगायत अन्य सदस्यलाई दोसल्ला ओढाएर सम्बर्धना जनाएको थियो। कार्यक्रममा कलाकारहरूले नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। यसरी नै उक्त परिसरमा धेरै वर्ष अघिदेखि सार्वजनिक देवी पूजा सम्पन्न गरिँदै आइरहेको थियो भने भवन उद्घाटन कार्यक्रमको छेक पारेर उक्त पूजा सम्पन्न गरिएको छ। आजको कार्यक्रममा सम्पूर्ण ग्रामवासीहरूको सुरक्षा, शान्ति, सुख, समृद्धिको कामना सहित चण्डीपाठ, तिलकपाती, आरतीका साथ पूजा अर्चना सम्पन्न गरिएको हो। सामाजिक सेवाको निम्ति उक्त भवनलाई व्यवस्थित गर्न भावी रणनीति रहेको जनाइएको छ। उक्त कार्यक्रम विषय सदस्य केशव प्रसाद पोखरेलले थप जानकारी दिँदै जमिनदाताप्रति आभार जनाएका छन्। र हाम्रो आर्थिक अवस्था अति नै कमजोर भएको हुनाले हामीले यसलाई क्लब घर बनाउन सकेनौँ र धेरै सोच्यौँ, विचार गऱ्यौँ, सरकार समक्ष पनि लेखापढी गऱ्यौँ, तर कतैबाट हाम्रो सहयोग नपाउँदा हामी आफै नै आफ्नै खुट्टामा आफै उभियौँ भनेर हामी सबैले कसैले 10, कसैले 20, कसैले 30 यस्तो पैसा उठाएर हामीले झन्डै 7-7.5 लाख रुपियाँमा हामीले एउटा भवन निर्माण तयारी गऱ्यौँ र यो भवन निर्माण तयारी गरेको र यसको खुसियालीमा आज हामीले यो सम्पूर्ण ग्रामवासीको उपस्थितिमा हामीले यो भवन उद्घाटन गर्ने कार्यक्रम गऱ्यौँ र यसमा सबै भक्तजनहरूले आएर पूजा अर्चना गरेर भव्य रूपमा यो स्वागत गरिदिए र हामीले सबैलाई राम्रोसँगले उ गर्न सक्यौँ र यहाँ वयोवृद्ध कतिजना व्यक्तिहरूलाई पनि आज सम्बर्धना गर्ने कार्यक्रम हामीले गऱ्यौँ र हामीले भविष्यमा अझ धेरैवटा कामहरू गर्नु छ, अधुरा कामहरू छन् र हामीले सरकार समक्ष धेरै करेस्पोन्डेन्ट चलाउँदैछौँ, तर सरकार समक्षबाट त्यो करेस्पोन्डेन्ट यदि भएन भने हामी फेरि पनि एक झमट कोसिस गरेर अझ राम्रोसँगले यसलाई सुचारू रूपले लानेछौँ र भविष्यमा आउने नानीहरूलाई राम्रो बाटोमा राम्रो शिक्षा दिने व्यवस्था मिलाउने कोसिस गर्दैछौँ। र शनिबार अल इन्डिया काङ्ग्रेस कमिटी सदस्य सुरेन्द्र कुमार पारकको अध्यक्षतामा अमर जवान ज्योति विषय सभा सम्पन्न गरिएको छ। सभामा शुक्रबार दिल्लीमा अमर ज्योति जवानमा बलेको ज्योतिलाई निभाएर सार्ने जुन कार्यक्रम भयो त्यस विषयमा चर्चा परिचर्चा गरी केन्द्र सरकारको यो पहललाई अल इन्डिया काङ्ग्रेस कमिटीले घोर विरोध जनाएको नवल छेत्रीले बताएका छन्। आज जुन चाहिँ को लागि आज हामी मिटिङ बसेको थियो त्यो चाहिँ हाम्रो अमर जवान ज्योति
अनि यो जुन चाहिँ अमर जवान ज्योतिलाई जुन चाहिँ जग्गाबाट सारेर जुन चाहिँ ठाउँबाट त्यसलाई निभाएर त्यसलाई त्यो बल्दै गरेको आगोलाई त्यो फ्लेमलाई एक्सटिङ्ग्विस गरेर जुन चाहिँ जहाँ सार्ने कार्य भएको छ, हामी इन्डियन नेसनल कङ्ग्रेस कालिम्पोङ डिस्ट्रिक्टले त्यसको घोर विरोध गर्दछौँ। र म हजुरहरूलाई यो अमर जवान ज्योतिको इतिहासको बारेमा केही बताउन चाहन्छु। अमर जवान ज्योति त्यो जुन चाहिँ त्यो बल्दै गरेको जुन चाहिँ ज्योति छ, त्यो चाहिँ 1971 को इन्डो पाक वारमा शहीद भएका मेमोरियल सिपाहीहरूको लागि त्यो ज्योति चाहिँ हाम्रो त्यति बेला हाम्रो माननीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीजीले 1972 त्यसलाई कन्स्ट्रक्ट गर्नुभएको थियो। त्यो दिल्लीको गेटवे अफ इन्डियाको छेउमा छ। तर अहिले भाजपाले त्यो सार्ने काम गर्यो र हामी त्यसको घोर खण्डन गर्छौँ र हामी त्यसको घोर विरोध गर्छौँ। उक्त सभामा मुन्ना प्रसाद, वसिर अहमद सुल्तान, शिबु छेत्री र नवल छेत्रीको विशेष उपस्थिति रहेको थियो। कोरोनाको कारणले तेस्रो चरणको लकडाउनले पहाडको पर्यटन व्यवसायलाई पुनः प्रभावित बनाएको छ। लकडाउन सुरु भएपछि पहाडको पर्यटन व्यवसायलाई सबैभन्दा धेरै प्रभावित बनाएको छ। गत केही दिनदेखि भने लकडाउनमा केही छुट भएपछि पर्यटकीय क्षेत्रहरू खोलिएपछि पुनः केही कम्ती मात्रामा भए पनि पर्यटकहरू आउन थालेका छन्। तर यो बेला पर्यटकहरूको घुइँचो हुने बेलामा कोरोनाको कारणले फेरि एकपल्ट पर्यटन व्यवसायलाई प्रभावित बनाएको छ। पहाडको ग्रामीण पर्यटन व्यवसाय सबैभन्दा बेसी चलेको क्षेत्र नै खर्साङ महकुमा अन्तर्गत सिटोङ क्षेत्र हो। तर जस्तो लकडाउन सुरु भयो त्यस्तै सिटोङ क्षेत्रमा रहेको होमस्टेहरूमा पर्यटकहरूले बुकिङ रद्द गर्न थालेका थिए। सिटोङ क्षेत्रमा लगभग 70% पर्यटकहरूले बुकिङ रद्द गरेको जानकारी प्राप्त भएको छ। सिटोङ क्षेत्रको पर्यटकीय क्षेत्रहरू खोलिएपछि केही पर्यटकहरू आउन थाले पनि बुकिङ बन्द भएकोले पर्यटकहरू आउने मुख्यमा पनि पर्यटकहरू शून्य रहेको छ। होइन, होमस्टेहरू चाहिँ खुल्लै थियो तर गेटहरू सबै बन्द भएको थियो 6 तारिकदेखि। अस्ति कति 4 दिन भयो भनेपछि अस्ति कति तारिकदेखि खोल्यो, गेट खोलिदियो होइन। त्यहाँदेखि अब मान्छे त गेटबाटै फर्किँदै थियो। अहिले चाहिँ अब ठिकैको छ, अब धेरै कम्ती अब टुरिस्ट पहिलाको भन्दा चाहिँ। पर्यटकहरू भरिने सिटोङको मुख्य पर्यटन स्थलहरू पनि अहिले शून्य नै छन्। पर्यटकहरू आए पनि केही कम्ती मात्रामा आउने गरेको छ। यस विषयमा पर्यटन व्यवसायसित सम्बन्धित व्यवसायी विक्रम राई र सन्ध्या आचार्यले यसरी जानकारी गराएका छन्। खर्साङबाट हनोक थापाको रिपोर्ट। यो वेबले गर्दाखेरि चाहिँ मोटामोटी 70% अब टोटल बन्द भयो र जति पनि क्यान्सल भएको टुरिस्टहरूको हामीले रिफन्ड गर्दैछौँ 100%। त्यो कि ड्यु टु यो अब यो अहिले उनीहरूको त्यो अब यो क्यान्सल गर्नुको कारण चाहिँ उनीहरूले जाने होइन, यो एउटा यो सिचुएसन यस्तो भएकोले गर्दाखेरि चाहिँ हामी सबै होमस्टेहरूले उनीहरूको एडभान्सहरू चाहिँ रिफन्ड गर्दैछौँ। हो, यसलाई खोल्नै पर्छ र अब गभर्मेन्टले बन्द गर भनेको नि नोटिस इन्स्ट्रक्सनहरू छैन। त्यसले गर्दा होमस्टे त टोटल ओपन नै छ, सबै खुल्लै छ। तर अब गेस्ट त अटोमेटिकली टुरिस्ट स्पटहरू गभर्मेन्टले बन्द गरिसकेपछि त अटोमेटिकली त्यो माने कम्ती भएको मात्रै। उहाँहरू घुम्न आउँछ, घुम्ने जग्गा नै बन्द भइसकेपछि त अटोमेटिकली टुरिस्ट त कम्ती भयो। गभर्मेन्टले कतिवटा क्राइटेरियाहरू उयो ध्यानमा राखेर खुलेकै राम्रो हो। अब किनभने यो धेरैवटा सेक्टरहरू, धेरैवटा बिजनेसहरू है, धेरैवटा दोकानपाट, गाडी घोडादेखि अब वर्कर्सहरू सबैको यो प्रभावित भएको छ है। र कतिवटा अब क्राइटेरिया हामीले पनि अब त्यो फुलफिल गर्नुपर्छ र गभर्मेन्टको इन्स्ट्रक्सनलाई लिएर नै अब हामीले चल्दैछ। तर अब यसमा अब अलिकति सिरियसली नै अब गभर्मेन्टले पनि अब त्यो कुरोहरूलाई ध्यानमा राख्नु पर्यो है हुन्छ। तर सबैभन्दा धेरै हिट गरेको चाहिँ यो पर्यटन व्यवसाय र शिक्षालाई नै हो जस्तो मलाई, स्कुलहरूलाई नै हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले प्राय अब आज हिजोको पनि एकदम फुल बुकिङ हो हाम्रो। लगभग 30-32 जनाले चाहिँ अब एक दिनमा बुक गर्नुभएको हुन्छ होइन। अनि त्यो सबै चाहिँ अब प्रायै यो जनवरीको 12-13 तारिकदेखि उता चाहिँ प्राय नै रिसिड्युल गर्नुभएको छ। उहाँहरू पछि आउँछु भन्नुभएको छ। अब क्यान्सल अहिलेको लागि त क्यान्सलै भनौँ न, तर अब यस्तो हुन्छ उहाँहरूले एडभान्स पेमेन्टहरू गर्नुभएको हुन्छ अनि त्यो चाहिँ उहाँहरूले फिर्ता नलिएर चाहिँ अब उहाँहरू फेरि आउने भनेर चाहिँ अब यो कोरोना सकिएपछि, यो कोरोनाको तेस्रो लहर थामिएपछि चाहिँ फेरि उहाँहरू आउनुहुन्छ। आजकै पनि लगभग 35 जना थियो हाम्रो गेस्ट 2टा होमस्टेमा गरेर। अनि उहाँहरू पनि अब सबै नै
क्यान्सल हुनुभयो। अनि भोलि पर्सि आउनेहरू पनि भोलि हाम्रो 4-5 ग्रुपमा भोलि आउँदै हुनुहुन्छ। 2 ग्रुप चाहिँ भोलि आउनुहुन्छ। उहाँहरू सायद अस्ति नै पहाड छिरिसक्नु भएको हुनसक्छ अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। धेरै नै क्यान्सल भइसकेको छ अहिले।